हामीलाई हेर्न सक्नुहुन्छ युट्युबमा मिसन एन्टरटेनमेन्ट टाइप गरेर भने फेसबुकमा हामीसँग कनेक्टेड रहन सक्नुहुन्छ मिसन एन्टरटेन टाइप गरेर र आज भने फन्टकको एकदम रमाइलो हुने सेट आज केही शान्त छ हामी एकदमै शान्तपूर्ण ढङ्गले रमाइलो गर्ने सोचमा छौँ आज किनभने आज हामी निकै नै धेरै आभारी छौँ आज हामीसँग जो व्यक्तित्व हुनुहुन्छ आज हामीले फन्टकको सेटमा जसलाई निम्त्याएका छौँ त्यो नाम एउटा त्यस्तो नाम हो जसले नेपाली म्युजिक इन्डस्ट्रीको फाउन्डेसनलाई रिजेम्बल गर्छ त्यो त्यस्तो नाम हो जुन बिर्सिएको नाम हो तर त्यो बिना नेपाली सङ्गीत क्षेत्र अधुरो अपूर्ण रहन्छ नाम मात्रै भन्ने हो भनेदेखि हि इज द गुडविल एम्बेसेडर तर योभन्दा पछाडि धेरैवटा उहाँको त्यस्तो परिचय छ जुन आज हामीले बिर्सिएका छौँ र जुन हामीले सम्झनु जरुरी छ नेपाली साङ्गीतिक क्षेत्र समुद्र जस्तो लाग्छ मलाई धेरैजना स्रष्टाहरूलाई ओगटेको छ तर त्यही समुद्रमा एकदमै धेरै अमूल्य हिरा र मोतीहरू हामीले गुमाउँदै गएका छौँ फन्टकको यो एउटा सानो प्रयास हो रमाइलो कुराकानी साथसाथै आज हामी नेपाली म्युजिक इन्डस्ट्रीका त्यस्ता हस्तीसँग कुराकानी गर्नेछौँ जसको नामलाई भन्दा कामलाई बढी चिनिदिनु भएको छ र अब त्यही कामले हामी नामलाई उजागर गर्दैछौँ उहाँको नाम हो पूर्ण नेपाल तर नामले उहाँ चिनिनुहुन्न उहाँको क्रिएसनको कुरा गर्दा आहा कलिलो तामालाई ए भेना ए सारा ल्याइदियो मलाई पछ्यौरी मखमला जस्ता विभिन्न सङ्गीतहरू गीतहरू उहाँले रचना गर्नुभएको छ गोपाल योञ्जन को पालादेखिको व्यक्तित्व हुनुहुन्छ उहाँको बारेमा जति भने पनि शब्दमा हामी उहाँलाई वर्णन गर्न सक्दैनौँ उहाँसँगको साक्षात्कार आज हामी गर्दैछौँ फन्टकमा यहाँले मन पराइदिनु हुनेछ भन्ने आशाका साथ उहाँलाई स्वागत गर्न चाहन्छौँ यहाँलाई स्वागत छ फन्टकमा धन्यवाद र तपाईँलाई हाम्रो यो सेटमा पाउन हाम्रो लागि साँच्चै नै धेरै भाग्यको कुरा हो आइदिनु भएकोमा धेरै धेरै धन्यवाद सुरुमै भन्न चाहन्छु थ्याङ्क यू मेरो पनि सौभाग्य म पूर्ण नेपाली धेरै वर्षदेखि यो क्षेत्रमा लागेँ झन्डै 5 दशक र स्कुलदेखि नै मेरो रुचि मेरो बुवा पनि सङ्गीतमा असाध्य माया राख्ने अनि उहाँ एक्समेन खिलाउरे पनि हुनुहुन्थ्यो र अनि त्यसमध्येबाट म पोखरामा जन्मेको पोखरा बाटले चौर वडा नम्बर 16 त्यहाँ जन्मेँ त्यसपछि 15-16 वर्ष म पोखरामै हुर्के बढेँ त्यही खेलेँ त्यसपछिको मेरो नेपालतिर आउने कुराहरू भए पहिलोपटक त्यहाँबाट मलाई हेलिकप्टरबाट ल्याइयो 2026 साल त्यसपछि म मेरो कर्मक्षेत्र चाहिँ नेपालै भयो नेपाल भन्नाले काठमाडौँलाई नेपाल भन्थ्यो त्यतिखेर मैले काठमाडौँमा आएर काम गर्ने मौका पाएँ त्यसमध्येबाट 2026 सालदेखि म यसमा अनुवादित रूपमा काममा छु तर विशेष गरेर म मेरो चाहिँ क्षेत्र चाहिँ अलिकति फरक पर्यो म चाहिँ यता स्कुल कलेजतिर अलिकति त्यतातिर पढाउनु पढ्नु पर्ने भएको म त्यसमा जाउलाखेलको सेन्ट जेभियर्स स्कुलमा 33 इयर्स 33 वर्ष मैले त्यहाँ डान्स टिचर म्युजिक टिचर भएर काम गर्ने मौका पाएँ र म त्यहीँ 2014 मैले त्यहाँ छोडेँ त्यसपछिका दिनहरूमा मेरा गीत सङ्गीतहरूदेखि लिएर अनि हामीले धेरै गीतहरू त्यसमा झन्डै 35-36 वर्ष अगाडि हाम्रो टिम थियो एउटा त्यसमा चाहिँ श्रद्धेय दाई मेरो गुरु गोपाल युञ्जन अनि त्यसपछि कल्याण शेरसिंह क्षेत्र गुरु त्यतिखेर म आफै बुद्धि परियार हुनुहुन्थ्यो अनि त्यसमध्येबाट हामीलाई सघाउनेहरू मीरा राणा तारा थापा सुन्ता सुब्बा त्यसपछि मिथिला शर्मा शशी राई बिमला राई
धेरै बहिनीहरू हुनुहुन्थ्यो, त्यसमा अन्जु देवान भन्ने हुनुहुन्थ्यो, अनि धेरै कलाकारहरूको हाम्रो टिम थियो त्यतिखेर, प्रकाश श्रेष्ठ, किरण प्रधान, अनि उहाँहरू चाहिँ गोपाल रञ्जन दाइसको हामी एउटा टिम थियो। त्यतिखेरको लोकगीत पाटो चाहिँ हामीले हेर्थ्यौँ भने त्यो लोकगीतमा गर्दाखेरि पहिला सुरुमा मैले गीत गाएको यो स्वरमा रेडियोमा यो गीत गाएको थियौँ। त्यतिखेर फागुन 7 गते त्यतिखेर प्रजातन्त्र दिवस मनाइन्थ्यो, अनि त्यसमा चाहिँ झन्डै मैले सिन्दुर घसेको, कसकी छोरी हौ नानी चौतारीमा बसेको, झन्डै मैले सिन्दुर घसेको, त्यो गीत प्रथम पनि भयो, त्यहीबाट सुरुवात भएको। भनेपछि यो एउटा त्यस्तो नाम जसले एउटा हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीको हिस्ट्रीलाई ओगटेको छ, ओझेलमा जुन परेको अवस्था छ, यो कस्तो महसुस हुन्छ तपाईँलाई? यो आफ्नो क्रिएसन कृतिहरू जति पनि छ, यो हामीले यो पाउनको लागि त गरेनौँ, हामीले गीत पनि गायौँ, सबै गऱ्यौँ, त्यो नामको खातिर पनि केही गरेनौँ। तर अहिले यो अहिले आएर के हुँदो रहेछ भने, अलिकति उमेर पनि जाँदै जाँदै गर्दाखेरि आफ्नै क्रिएसन, आफ्नै चिजहरू अर्काले लगेर गीत गाएर गर्दाखेरि आफ्नो नाम कहीँ पनि मेन्सन नहुँदाखेरि, अनि त्यसमध्येबाट मिडियामा पनि कुनै किसिमले नआउने गर्दाखेरि हामीले त कस्तो भयो भने, त्यो आफ्नै चिज आफ्नै छोराछोरीलाई पनि मेरो छोराछोरी भन्न नपाउने अवस्था पर्यो। त्यसले गर्दाखेरि सबैले बेनिफिट, सबले आफ्नो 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 किसिमले, कोहीले रिमिक्स गरिदिए, कतिले सिडी निकालिदिए, कतिले तपाईँको त्यो चक्कालाई चाहिँ त्यो फुल्स क्यापको त्यो उसमा टाइप गरेर अनि त्यो सयपत्री फुललाई घोटेर पहेँलो बनाएर त्यो बेचेर, हाम्रै गीतहरू बेचेर, कतिले के भनौँ अब घर बनाए, जग्गा किने, गाडी किने, त्यसमा पनि हामीलाई कुनै दुःख थिएन। तर पनि एउटै कुरो, आफ्नै चिज आफै बहिरी भएर आफै ओझेलमा पर्दाखेरि त्यो चाहिँ अलिक अहिले आएर अलिक असह्य, अलिकति मनमा पीडा पर्दो रहेछ। आफ्नो आफ्नो क्रिएसनलाई आफ्नो नाम दिन सकिएन, सकिएन, त्यसमा अरूले नै हक जमाइदिए, हक जमायो। अनि कारण के भयो, यो चाहिँ फेरि मिडियाले गर्यो। जब एनटिभी इस्टाब्लिस भयो, एनटिभी इस्टाब्लिस हुनसाथ त्यहाँनिर सबै कलाकारहरू गए, अनि हामीले सम्झ्यौँ हाम्रो पनि ग्रुप छ, हामीलाई पनि एक दिन बोलाउला है, भन्दा भन्दै भन्दा भन्दै त्यो त्यो दशक त्यत्तिकै बित्यो। अनि त्यसपछि हामीलाई टेक ओभर गरेर गए, टेक ओभर गरेर गइसकेपछि अहिले झन् हामीलाई त मन खिन्न भयो, के जाने अब हाम्रो भन्दा जुनियरहरू त गएर यस्तो गरिसक्यो, फेरि म यस्तो हुँ भनेर जान अलिक मनले मानेन। त्यो हाम्रो हुनसक्छ मेरो आफ्नो इन्फिनिटिभ कम्प्लेक्स त्यो आएको होला, अनि त्यो मलाई त्यति भएन। पछि हुँदा हुँदै त्यो माध्यमबाट हामी त पुरा छायामै पऱ्यौँ, अनि अब म स्कुल कलेजदेखि बसेँ, अब त्यसरी गोपालञ्जन आफ्नै उसमा हुनुहुन्थ्यो, त्यसमध्येबाट कल्याण क्षेत्र शिक्षा मन्त्रालयमा क्षेत्र गुरु पुलिस इन्सपेक्टर उतै व्यस्त, अनि त्यसपछि हामीलाई कुनै ग्रुप पनि गयो, छोडिदिउँ। त्यसमध्येबाट अहिले आएर यो पनि 2014 सबै कलाकारहरू, राजपाल राईहरूदेखि लिएर हाम्रो तारा थापा, लोचन भट्टराईहरू, हाम्रो ओबी ओबी सोल्टीमा छौँ हामी, उहाँ चाहिँ 7-5-7 पाइलट हो, उहाँ आरेको, उहाँहरू सबै कलाकारहरू टिमहरू मिलेर अनि मेरै गीतको लागि चाहिँ ल गर्नुपर्छ भनेर, अनि जब मैले त्यो मेरो गीतहरू यो यो भनेर मैले त्यो गीत गाएँ, त्यसमध्येबाट बल्ल पूर्ण नेपाली भनेको यो छ, अनि त्यो अहिले युट्युबमा पनि हुन्छ पूर्ण नेपाली, अनि त्यसपछि केही टेलिभिजनहरू अन्तर्वार्ताहरू लिनु भयो, त्यसले गर्दाखेरि यो के भन्छ इमेज च्यानलहरूबाट त्यहाँबाट अझै खोज तलास गरेर उहाँले त्यो गरेपछि बल्ल अलिकति मनमा अलिकति राहत पक्कै पनि। पानीको मूललाई छोडेर मिनरल वाटरको पछाडि लागेको मिडियाको जुन त्यो अवस्था थियो, त्यसले गर्दाखेरि एउटा सच्चा सर्जकमा कति धेरै मनमा तुस पलाउने रहेछ भन्ने कुरा हामीले आज देख्न पाइरहेका छौँ। र यो पक्कै पनि दुःखदायी कुरा हो, तर गल्ती हुन्छन्, गल्ती सुधारियो भने त्यो त्योभन्दा ब्युटिफुल पाटो चाहिँ अरू केही पनि हुँदैन जस्तो लाग्छ मलाई। त्यसको एउटा सानो प्रयास हो पन्टकको। पन्टकमा आज हामीसँग निकै नै धेरै उहाँले शब्दमा म बयान गर्न सकिरहेको छैन, सायद त्यो मेरो कमजोरी होला, अनि उहाँको सबैभन्दा धेरै यो प्रोफाइलमा यति धेरै छ कि म भन्न सकिरहेको छैन, उहाँ हुनुहुन्छ आज हामीसँग। र उहाँकै बारेमा कुरा गर्दाखेरि गुडविल एम्बेसेडर जुन हुन्छ, यसको बारेमा भनिदिनुहोस् न। म चाहिँ अहिले नेपाल सरकारले तपाईँको 73
73 सालमा यो क्यानाडा र अमेरिकाको लागि चाहिँ कल्चरल गुडविल एम्बेसेडर जुन मलाई दियो त्योभन्दा अगाडि 2014 म चाहिँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य त्यसमा चाहिँ नेपाल सरकारले नै दियो अनि त्यसमध्येबाट अनि म नेपाल सरकारले अहिले उतै खटाइरहेको छ म अहिले मेरो आफ्नो नेपालको नृत्यहरूदेखि लिएर वेशभूषाहरूदेखि लिएर लोक गीतहरू वाद्यवादनहरूदेखि लिएर सबै कुराहरू मैले त्यहाँ पञ्चबाजाहरूदेखि लिएर यो हाम्रो म्युजिकल ग्रुप बनाएको छ एउटा अर्को एउटा पञ्चबाजाको ग्रुप छ अर्को डान्सको ग्रुप छ अनि सिङ्गिङको त्यस्तोहरू गरेर मैले चाहिँ नेपाली गीत सङ्गीत कलालाई चाहिँ अनि विश्व सामु मैले गरेको छु र जुन यो आफू सङ्गीत क्षेत्रमा लागेर जुन यो जिम्मेवारी वहन गर्नुभएको छ नेपाललाई विश्व सामु सङ्गीतको माध्यमबाट चिनाउने जुन यो निकै नै धेरै प्रशंसनीय काम गर्दै हुनुहुन्छ र यसमा यो ग्रन्थहरू सङ्गीतसँग सम्बन्धित ग्रन्थहरू पनि लेखन कार्यमा सक्रिय हुनुहुन्छ यसको बारेमा भन्नु हजुर यसमा चाहिँ यो अलि पहिल्यै गरेको मैले 16 वर्ष लगाएर गन्धर्व सङ्गीत र संस्कृति नामक एउटा ग्रन्थ लेखेको छु त्यसमा चाहिँ गन्धर्वहरूका सबै महल मङ्गल निर्गुण पिङ्गुल साखी कर्खा वेद मन्त्रहरू उनीहरू जन्मेदेखि लिएर मरणसम्मको र त्यो मरणमा उसलाई दफनाएर आउँदाखेरि काँडा राखेर मलामीहरू फर्केसम्मको अनि ती गीतहरू सङ्गीतहरू सबै त्यसमा इन्क्लुडिङ त्यसमा मेरो नोटेसनहरू पनि छ त्यसमा सबै पृथ्वी उत्पन्न हुँदाखेरिका मङ्गलहरू छन् अनि हरेक त्यो एकदम प्राचीन त्योहरू भए अब त्यो महाल मङ्गलहरू निर्गुणहरू छ उनीहरूको लिपिहरू छ उनीहरूको भाषा छ त्यस्तो किसिमको एउटा मैले त्यो पनि गरेँ त्यसमध्येबाट चाहिँ त्यो गरे बापत मलाई चाहिँ गोर्खा दक्षिण बाबु पनि मलाई बक्स भएको थियो त्यतिखेर राजपरिवारबाट राजपरिवारकै कुरा गर्नुपर्दाखेरि चाहिँ त्योभन्दा अगाडि म चाहिँ पहिलो गुरु राजपरिवार अनि हाम्रो दिपेन्द्र त्यतिखेर युवराज दिपेन्द्र अनि त्यसपछि श्रुति सरकार त्यसपछि निराजन पारस प्रेरणा पूजाहरू उहाँहरूलाई चाहिँ मैले पहिलो गुरु भएर मैले यो म्युजिक डान्सको लागि मैले गर्थेँ अनि त्यसमध्येबाट श्रुति सरकारले त मैले 12 वर्षसम्म मैले डान्स पनि मेरो म्युजिकमा पनि सिकाउनु सौभाग्य पाएँ त्यसमध्ये 4-4 वर्ष अरूहरूलाई कार्यालय गरेँ त्यसमध्येबाट बक्स भएको छ मलाई त्यो सर्टिफिकेटहरूदेखि लिएर मेडलहरू सबै कुराहरू भएको छ त्यतिखेरबाट सुरु गरेँ त्यतिखेर म सेन्डिएसमा कार्यरत थिएँ त्यो हिसाबले हिँड्यो अनि म विशेष गरेर बाहिर यो मिडियामा पनि आउनु पाइनँ मेरो आफ्नै व्यस्तता पनि थियो तर कतिले त यो पूर्ण नेपाली मरि पनि सक्यो भन्ने कुराहरू पनि गरेँ त्यसमा पनि मलाई लाग्छ उहाँहरूले त्यस्तो लागेर होला मन ननिस्केर बाहिर नआएर होला अनि त्यसबाट अनि मलाई त्यो चाहिँ जनमानसमा निक्लन चाहिँ पाइनँ अनि त्यसले गर्दाखेरि म अलि मलाई चिन्नु पनि अलि चिन्दैन होला र पनि म मेरो गीतका केही पङ्क्तिहरू मात्र दिन्छु सुरुमा मैले विद्यार्थीको 2026 सालमा फर्स्ट भएको यो प्रथम भयो त्यसमध्येबाट यो गीत पनि प्रथम भएपछि हामीले राजा वीरेन्द्रलाई सुनाउने मौका पाएको थिएँ त्यतिखेर राजा वीरेन्द्रलाई मैले सुनेको थिएँ हुन्छ कि हुन्न भन्देऊ सरकार साल धरती दरबार साइरो मिची घरवार साल धरती दरबार साइरो मिची घरवार हुन्छ कि हुन्न भन्देऊ सरकार आहा हुन्छ कि हुन्न भन्देऊ सरकार
त्यसरी कोही ठाउँमा नाच्यो पनि नचाहे पनि त्यस्तो एउटा सम्झना पनि थियो, क्याम्प फायरहरू पनि भइरहेको थियो, त्यसमा चाहिँ नचाहेको पनि थिएँ त्यो। त्यसपछि त्यसपछि यो 2000 अब अहिले त 35-36 वर्ष भइसक्यो। नानी परै छ हाम्रो दाइ कल्याण शेरचन्द, क्षेत्र गुरुङ, हामी तीन भाइ त्यतिखेर खुब मचिएर गीत गायौँ, असाध्यै राम्रो। त्यसमा त्योबाट लिड त्यसमा हामी सबैले गरेका छौँ एकैचोटि। त्यसपछि मलाई लाग्छ यो यो गीत स्कुल कलेजमा निकै नाचेँ, हिजो पछिको क्रिएसन हो यो यो धेरै भएको छैन, यसलाई 25-20 त्यस्तो 20 वर्ष 19 वर्ष हो। यो गीत मैले पवित्र सुब्बा, सुन्ता सुब्बालाई गीत गाउन लगाएको थिएँ, मेरो त्यतिखेर गीत गाएको थियो जुन गीत, त्यो गीतलाई पनि रिम यसलाई कहिले फिल्ममा हालिदियो, कहिले त्यसमा गऱ्यो, न सोध खोज त्यसै क्रिएसन गर्यो, अर्कैले लगिदिन्छ, अनि कता कता दुःख लाग्छ। गीत नगर माया, तर यी गीतहरू कति फिल्ममा हालिदिए, कति के गरे, यसमा गोपाल दाई कल्याण शेरचन्द हामी हामीले टुक्का सुक्काहरू पनि निकाल्यौँ त्यतिखेर गीत गाएर नाचेको, यसमा चाहिँ बुद्धि परिवार नचाएको थियो हामीले। के पटालो मका मनको टालो कोइला जस्तो सोल्टी मिला कसले भन्छ कालो, माकुराको जालो हो कि पिरतीको जालो हो, हामी कोही पराई होइन, मेरो आमै तिम्रै दाइको सालो। खुट्टामा पारे पाला जाने मा नाना जिस्को
यो पुलिसमा आर्मीमा धेरै चल्यो गीतहरू र अनि त्यसपछि यसमा चाहिँ मलाई हामीलाई साथ दिनुहुन्थ्यो कविताले पनि हुनुहुन्थ्यो मेरो माया गयो यति साह्रो बोलाउँदा मेरो माया गयो यति साह्रो बोलाउँदा यी गीतहरू हामीले प्याटर्न चेन्ज गर्यौँ 6-8 3-4 लगेर 3-4 6-8 लगेर झ्याउरे ख्याली मारुनी घाँटु चरित्रहरूलाई मिलाएर त्यस्तो हिसाबले हामीले जुन किसिमले गरेर गायौँ आज ती गीत र त्यही बाटो लिएर त अप्नाउनु भयो तर ती गीत र सङ्गीतलाई सबै फेरि यसलाई यस्तो अब हामीसँग छैन कि अरे भने जस्तो गरेर शून्यमा राखिदिइसक्नु भयो क्या सबै कम्पोजिसन गर्ने सबै त्यो गर्ने हामी गाउँ गाउँमा गएर सबै सङ्कलन गरेर सबै किसिमले गर्थ्यौँ र त्यसलाई नबिगारिकन त्यसलाई बरु त्यसको ब्युटी कसरी आउँछ भन्ने हिसाबले गर्थ्यौँ मैले जुनै पनि उसमा इन्टरभ्यूमा भन्ने गरेको छु कसैको कुनै पनि जनजातिका गीत सङ्गीतलाई हामीले प्रस्तुत गर्नु छ भने उनीहरूलाई त्यो मार्न हुँदैन जुन तपाईँले यो शून्यमा जुन यो झरेको अवस्थाको कुरा गर्नुभयो त्यतिखेर आफू तपाईँलाई सहयोग गर्ने अथवा समर्थन गरेर अब यस्तो यो परिवेशलाई चाहिँ हामीले बदल्नुपर्छ भनेर आउनेहरू पनि हुनुहुन्थ्यो होला नि कोही पनि आएन कोही पनि आउनु भएन कोही पनि आएन उल्टा यसलाई के गरियो भने जुन जसरी म चिनायौँ मैले यो घाटो चाहिँ मैले जापान अनि यो जर्मनी त 3 times अनि मैले यहीँकै कलाकारहरूलाई लगेर सबै त्यो सोर्ठीहरू यो शेर्पा डान्सहरूदेखि लिएर म फेरि शेर्पा गर्दैमा शेर्पा गर्दैन शेर्पाको गुरुहरूसँग गएर सिकेर उहाँहरूसँग गरेर उहाँका स्टेपहरू असाध्यै आडी आडी हुँदो रहेछ त्यस्तो खालकोहरू गरेर उहाँहरूसँग सिकेर आएर सिकाउँथेँ अनि त्यो गुरुहरूको मान मर्यादा राख्थ्यौँ हामीले अहिले त त्यो पनि छैन कोबाट सिकेको त्यसको नाम मेन्सन पनि छैन अब नाम नलिउँ मेरै गीत अब यो कतिपटक अहिले त मैले भने अहिले त यो भिना यो सानो सबै ठाउँमा गीत गाए हरेक ठाउँमा मेरो ट्र्याक बनाएर जाँदो रहेछ एटलिस्ट हाम्रो नाम फलानाले गीत गाएको भन्ने पनि हामीलाई अलिकति सन्तुष्ट हुन्थ्यो कि त्यो पनि हामीले पाएनौँ त्यसले गर्दा अलिकति त्यहाँनिर दुःख लाग्दो कुरा त्यहाँ छ यही चिजलाई अलिकति संरक्षण सम्वर्धन गरेर यसलाई अलिकति राखिदिने हो भने भोलि आउने पिँढीलाई हुन्थ्यो भनेर मैले त सँगालेर राखिदिएको छु मेरो त्यो त्यो पहिलाको चक्काहरूमा ती बुढाहरूले गीत गाएका त्यो चिजहरू हरेक जनजातिका राखेको छु अब त्यो पनि ड्यामेज भएर जाने अवस्थामा पुगिसक्यो त्यसलाई कहिले पनि चलाएको छैन सायद त्यो रिलहरू पनि बिग्रियो होला सायद त्यसलाई म अब यो अहिले पनि उसमा केहीमा राख्नु पर्ला भन्ने विचार मात्र गरेको छु ती चिजहरूलाई मैले यहीलाई बुझाएँ भने कमसेकम त्यो राखेको राम्रो होला र जुन त्यो त्यो समयमा तपाईँले भन्नुभयो आफ्नो टिम अनुसार होइन टिममा बसेर एकजनाले एउटा चुट्का अर्कोले अर्को टुक्का भनेर जुन सङ्गीत रचना गर्ने त्यो बेलाको त्यो समय थियो एउटा त्यो परिवेश थियो र अहिलेको जमानामा चाहिँ तपाईँको कन्ट्र्याक्ट हुन्छ होइन म्युजिकमा तपाईँले यति महिनामा गर्नुहोस् अथवा यति हप्तामा र त्यसरी सोचेर समय लिएर जुन यो गर्ने अहिले यो पद्धति कमर्सियलाइज भएको छ म्युजिक इन्डस्ट्री पनि के कुरा चाहिँ ल्याक गर्छ होला अहिलेको यो कमर्सियलाइज यसैमा पछि परेका छौँ हामी चाहिँ एउटा गीत निकाल्नको लागि त्यो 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 भेक त्यहाँको जनमानसले बोल्ने बोली त्यहाँको वेशभूषा त्यहाँको रहनसहनको वातावरणलाई हेरेर अनि त्यहाँ कस्तो किसिमले बोल्थे त्यस्तै गरेर हामीले त्यो निकाल्थ्यौँ भने अब अहिले त्यही हो कमर्सियल भएपछि अनि त्यो घरमा बस्यो अनि गऱ्यो आफ्नो आफ्नो किसिमले गर्यो त्यो गर्दा गर्दै विकृति त आयो त्यो विकृतिबाट पनि त्यसलाई अलिकति अगाडि बढ्दै भए पनि हुन्थ्यो त्यो पनि कस्तो भने एकले अर्काको देख्ने एउटाले एउटा देख्ने एउटा गीत हिटमा पनि त्यस्तै खालको निकाल्ने त्यो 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 गर्दाखेरि अब नाम नभनौँ एकजना भाइले गीत गाउनुहुन्छ बहुत हिट भएको छ लोकगीतमा उहाँको मैले सुन्दाखेरि जुनसुकै गीत गाएको त्यो एउटै भाकामा गीत गाए जस्तो लाग्छ मलाई है अब त्यो अरू मोडर्न गीतहरू पनि त्यस्तै छ सबै एउटै बाट गइरहेछ अब यो लोकगीतहरूको लागि पाटो जुन हामीले त्यो त्यो तालहरू विशेष हामीले ताललाई जोडिदिन्थ्यौँ नेपालको समग्रमा सम्पूर्ण मिडिया जगतदेखि लिएर यो इन्डस्ट्री नेपाली इन्डस्ट्री जुन छ हराएर आफ्नो मौलिकता बिर्सिएर
एकदम धेरै बाटो हराएको बाटो भुलेको अवस्था जुन आज हामीले पक्कै पनि महसुस गरिरहेका छौँ, मैले एकदम धेरै महसुस गरिरहेको छु, पन्ध्रका श्रोतावृन्दहरूले दर्शकवृन्दहरूले पनि गर्नुभएको छ होला भन्ने मलाई लाग्दछ। हाम्रो समयको छोटो यो पाबन्दीलाई जहिले पनि हामी छिटोभन्दा छिटो मिट गरिहाल्छौँ र आज भने मैले धेरै बोल्नु पनि नपरिकन यति धेरै रमाइलो तरिकाका साथ हामी अन्तिम बिन्दुसम्म आइसकेका छौँ र हामी माझ आइदिएर आफ्नो अमूल्य समय दिइदिनु भयो, आफ्नो अमूल्य अमूल्य कुराहरू राखिदिनु भयो, जुन आफ्नो यो मनमा लागेका कुराहरू हाम्रो फन्टक मार्फत भनिदिने जुन यो निर्णय गर्नुभयो यसको लागि हामी एकदम धेरै आभारी छौँ, एकदम धेरै रेडी छौँ र अन्तिममा आफ्नो एउटा सन्देश के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अथवा नेपाली म्युजिक इन्डस्ट्रीमै जो लागिरहनु भएको छ सम्पूर्ण समग्रलाई नेपाली म्युजिक इन्डस्ट्रीको एउटा त्यो पाटोलाई रिप्रेजेन्ट गरेर के भन्न चाहनुहुन्छ? मैले बोल्नु पर्दाखेरि र मैले भन्नुपर्दाखेरि कसैका पनि गीत सङ्गीतलाई चाहिँ नबिगारिदिनुहोस् एक नम्बर, दुई नम्बर त्यसलाई सुनिदिने प्रयास गर्नुहोस्। अब जहाँ जाँदै जाने हो नि त अब अन्तिममा मैले अघिदेखि सरले कतिखेर मनेको धनी पाउनेमा छैन, म जस्तो पके तर सोधामा, जस्तो पके तर सोधामा, जस्तो पके तर सोधामा, ढाकाको शिरमा मेरो कम्मरमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा गर्छौ जेठी, हामी जस्तो पाउँदै कुरा गर्छु तिम्रो मुखियाको आँगनमा फलामको साँचो, पन्ध्र पुगी सोह्र लाग्यो तिमीलाई के को खाँचो, एउटा घर ज्योति सक्यो अर्को चाहिँ बाँझो, बुढेसकालमा गर्छ बुढो होइन भने आज यसमा नै रमाइरहेको छु र पन्ठको दर्शकवृन्दहरूलाई मलाई लाग्छ आजसम्मको एपिसोड सोडहरूमा सबैभन्दा धेरै एन्टरटेनिङ, सबैभन्दा धेरै जानकारीमूलक कार्यक्रम हाम्रो पन्ठकको आज रह्यो होला। पन्ठकको एउटा भिन्नै पाटो देख्न पाउनुभयो जस्तो मलाई महसुस भइरहेको छ र दर्शकवृन्दहरू तपाईँहरूलाई यो म्युजिक इन्डस्ट्रीको एउटा एकदम धेरै ठुलो हस्तीसँग आज हामीले साक्षात्कार गराएर उहाँको अन्तर्वार्ता लिन पाउँदाखेरि निकै नै धेरै खुसी छौँ। तपाईँहरूको फेसमा पनि एकदम वाइड स्माइल आइरहेको होला भन्ने आशाका साथ म कार्यक्रम प्रस्तुता ज्योति खड्का आजको लागि पनि बिदा हुन चाहन्छु र अन्तिममा भन्न चाहन्छु पक्कै पनि नेपाली सङ्गीत जगत एउटा समुद्र हो, सबै किसिमका स्रष्टाहरूलाई अटाएको छ तर हामीले हाम्रा हिरा मोती र पूर्ण नेपाली जस्ता सर्जकहरूलाई बिर्सनु हुँदैन, उहाँहरूको कामलाई सम्मान गर्नुपर्छ, ट्विस्ट गरेर आफ्नो नाम जोडेर आफू फेमस हुनु भनेको आफ्नो नाम त्यसलाई बढाउनु भन्दा पनि त्यसको नामको शोभालाई अझ धेरै घटाउनु हो जस्तो मलाई लाग्छ। यो कुराको चेतनासहित अब आउने दिनहरूमा पूर्ण नेपालीजीबाट नेपाली म्युजिक इन्डस्ट्रीलाई अरू धेरै थप योगदानहरू मिल्नेछन् र यो जुन विकृति र विसङ्गति पनि घट्दै जानेछ भन्ने यो आशाका साथ आजको यो फन्टकको अद्वितीय एपिसोडबाट म कार्यक्रम प्रस्तोता ज्योति खड्का बिदा हुन चाहन्छु, सँगसँगै पूर्ण नेपाली पनि थ्याङ्क यू भेरी मच। Don't forget to subscribe.